नमस्ते सबैजनालाई स्वागत छ यहाँहरूलाई शेयर मन्त्रालय च्यानलमा। नेपाल धितोपत्र बोर्डमा अध्यक्षको पद बहाली भएसँगै नयाँ कम्पनीहरूले आइपिओको लागि अनुमति पाइरहेका छन् र अस्ति मात्रै 3वटा कम्पनीहरूले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासनका लागि अनुमति पाएका छन्। ती कम्पनीहरू उपकार लघु वित्तीय, सिवाइसी लघु वित्तीय र रिभर फल्स पावर लिमिटेड रहेका छन्। तर यी कम्पनीहरूले अहिलेसम्म आइपिओ निष्कासन गर्ने मिति तोकेका छैनन्। मिति तोक्न साथ हामी तपाईहरूलाई आफ्नो फेसबुक पेज, फेसबुक ग्रुप र युट्युब मार्फत तपाईहरूलाई जानकारी दिनेछौँ। र आजको यस भिडियोमा म तपाईहरूलाई यही चैत्र 16 गतेदेखि आउन लागेको बलेफी हाइड्रो पावर लिमिटेड कम्पनीको आइपिओको बारेमा सम्पूर्ण जानकारी दिन जाँदैछौँ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला र यो एउटा आइपिओ एनालाइसिस सम्बन्धी भिडियो रहेको छ। तपाईहरूले आइपिओको बारेमा सम्पूर्ण जानकारी पाउनुहुनेछ र साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र साथै भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। अब ढिला नगरिकन यो भिडियो सुरु गरिहालौँ। सबैभन्दा पहिला कम्पनी र साथै कम्पनीले निर्माण गरिरहेको विद्युत आयोजनाको बारेमा कुरा गरौँ। बलेफी हाइड्रो पावर कम्पनीको प्रधान कार्यालय काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 12 टेकुमा रहेको छ र विक्रम सम्बन्ध 2073 मा यो कम्पनी प्राइभेट लिमिटेड कम्पनीबाट पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण भएको थियो र कुनै पनि कम्पनी पब्लिकमा रूपान्तरण भइसकेपछि मात्र सर्वसाधारणमा आइपिओ निष्कासन गर्न पाउँछ। यस कम्पनीको 36 मेगावाटको माथिल्लो बलेफी ए नाम गरेको विद्युत आयोजना सिन्धुपाल्चोक जिल्लाको जुगल बलेफी र सुनकोशी गाउँपालिकामा निर्माणाधीन अवस्थामा छ र प्रोजेक्टको टाइप रहेको छ रन अफ रिभर, जस अन्तर्गत नदीको बहाव अनुसार विद्युत उत्पादन हुने गर्छ। त्यस्तै यो कम्पनीले अझै 20-30 वर्षसम्म आफ्नो आयोजनाबाट विद्युत उत्पादन गर्नेछ। प्रति मेगावाट विद्युत उत्पादन गर्न कम्पनीले 21 करोड 26 लाख रुपियाँ जति खर्च गरेको छ। यो कस्ट चाहिँ अरू हाइड्रो पावरभन्दा एकदमै हाई रहेको छ। योभन्दा पहिला ग्रिन भेन्चरले आइपिओ निष्कासन गरेको थियो र त्यो कम्पनीको पर मेगावाट विद्युत उत्पादन खर्च 23 करोडको हाराहारीमा थियो। कम्पनीले विद्युत उत्पादन गर्ने मिति फाल्गुन 17 गते तोकेको थियो, तर प्रसारण लाइनका काम समयमा सम्पन्न नहुँदा कम्पनीले विद्युत उत्पादन गर्न सकेको थिएन र प्रसारण लाइनको काम पनि 93% सम्पन्न भइसकेको छ र साथै आयोजनाको 79% कार्य सम्पन्न भइसकेको छ। साथै आयोजनाबाट कम्पनीले 7 वर्षमा आफ्नो लगानी फिर्ता पाउनेछन् र डिस्काउन्टेड पेब्याक पिरियड अनुसार यो कम्पनीले 14 वर्षमा आफ्नो सम्पूर्ण लगानी फिर्ता पाउनेछन्। कम्पनीले विद्युत बिक्री गर्नको लागि नेपाल विद्युत प्राधिकरणसँग सम्झौता गरिसकेको छ र त्यो अनुसार कम्पनीको बर्खायाममा 4 रुपियाँ 80 पैसाका दरले प्रति किलोवाट विद्युत बिक्री गर्नेछ भने सुक्खायाममा 8 रुपियाँ 40 पैसाका दरले प्रति किलोवाट विद्युत बिक्री गर्नेछ। यस कम्पनीले समयमा आफ्नो आयोजना सम्पन्न नगर्नुको दुईवटा मुख्य कारण रहेको छ। पहिलो, 2077 साल असार महिनामा आएको बाढीले गर्दा आफ्नो काम समयमा सम्पन्न गर्न सकेको थिएन र दोस्रो, कोभिड-19ले गर्दा पनि धेरै असर परेको थियो। यो दुईवटा कारणले गर्दा कम्पनीले आफ्नो सबै काम समयमा सम्पन्न गर्न सकेको छैन। अब यो कम्पनीको आइपिओको बारेमा कुरा गरौँ। कम्पनीले आफ्नो जारी पुँजीको 10% स्थानीय बासिन्दा र आयोजना प्रभावित क्षेत्रको लागि छुट्याइएको थियो र यी समूहका लगानीकर्ताहरूलाई पहिलो चरणमा आइपिओ निष्कासन तथा बाँडफाँड सम्पन्न गरिसकेको छ र अब दोस्रो चरणमा कम्पनीले आफ्नो जारी पुँजीको 10% सामूहिक लगानी कोष, आफ्नो कर्मचारी र सर्वसाधारणमा निष्कासन गर्नेछ। कम्पनीले आफ्नो कुल निष्कासनको जम्मा 4% अर्थात् 73,119 किता साधारण सेयर आफ्नो कर्मचारीहरूको लागि छुट्याइएको छ। त्यस्तै 5% अर्थात् 91,398 किता कम्पनीले सामूहिक लगानी कोषको लागि छुट्याइएको छ र बाँकी रहेको 91% अर्थात् 16,63,453 किता साधारण सेयर सर्वसाधारणको लागि छुट्याइएको छ। कम्पनीले आइपिओको बिक्री चैत्र 16 गतेदेखि 21 गतेसम्म खुला राख्नेछ र आइपिओ 100 रुपियाँका दरले जारी हुँदैछ। त्यसैले तपाईहरूले न्यूनतम 1000 रुपियाँका लागि लगानी गर्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओमा तपाईहरूले न्यूनतम 10 किता र अधिकतम 1 लाख कितासम्मको लागि आवेदन दिन सक्नुहुनेछ। तर आजभोलि आइपिओको क्रेज हेर्दा यो कम्पनीको आइपिओमा तपाईहरूले 10 देखि 20 कितासम्मको लागि आवेदन दिनुभयो भने त्यो पर्याप्त हुनेछ। त्योभन्दा बढी चाहिँ एप्लाई गर्नु पर्दैन र एप्लाई पनि नगर्नु होला, किनभने कम्पनीको आइपिओ 1,66,345 जना आवेदकले
यस कम्पनीको आइपिएफ 10-10 किताका दरले पाउनेछन् र यीमध्ये 3 जना भाग्यमानी लगानीकर्ताले थप 1-1 किता पाउनेछन्। अब यस कम्पनीको संस्थापक शेयरधनी र साथै सञ्चालक समितिको बारेमा कुरा गरौँ। आइपिओ निष्कासन पश्चात यस कम्पनीमा 80% संस्थापक शेयरधनीको लगानी रहनेछ भने बाँकी 20%मा स्थानीय बासिन्दा तथा आयोजना प्रभावित क्षेत्रका लगानीकर्ताहरू, सामूहिक लगानी कोष, कम्पनीको कर्मचारीहरू र साथै सर्वसाधारणहरूको पनि लगानी रहनेछन्। र यस कम्पनीको सञ्चालक समितिमा अध्यक्ष पदमा श्री उमेश कौशजी हुनुहुन्छ र उहाँ आइपिओ निष्कासन पश्चात उहाँसित यस कम्पनीको 6.94% सेयर स्वामित्व रहनेछ। उहाँले 14 वर्षसम्म सेन्टर फर पावर डेभलपमेन्ट सर्भिसमा आबद्ध भएर अप्पर हाडी खोला सफलताका साथ निर्माण, सम्पन्न, उत्पादन र सञ्चालन गर्नुभएको छ र साथै शिवश्री हाइड्रो पावरको पनि सञ्चालक समितिमा रहिसक्नु भएको छ। त्यस्तै यस कम्पनीको अर्को सञ्चालकमा श्री सन्दीप कुमार शारदाजी हुनुहुन्छ र आइपिओ निष्कासन पश्चात उहाँसँग यस कम्पनीको 11.35% र उहाँ शारदा ग्रुप अन्तर्गत 25 वर्षभन्दा बढीसम्म निर्देशकको रूपमा काम गरिसक्नु भएको छ र साथै शारदा ग्रुपले विभिन्न क्षेत्रमा लगानी गर्दै आइरहेको छ। त्यस्तै यस कम्पनीको अर्को सञ्चालकमा श्री शक्ति कुमार गोल्यानजी हुनुहुन्छ र आइपिओ निष्कासन पश्चात उहाँसँग यस कम्पनीको 12.55% सेयर स्वामित्व रहनेछ। उहाँ गोल्यान ग्रुपको कार्यकारी निर्देशक हुनुहुन्छ र गोल्यान ग्रुप हाम्रो देशको एउटा नामी औद्योगिक घराना हो। त्यस्तै यो कम्पनीको अर्को सञ्चालकमा श्री सुशील गुप्ताजी हुनुहुन्छ र आइपिओ निष्कासन पश्चात उहाँसँग यस कम्पनीको 14% सेयर स्वामित्व रहनेछ। उहाँ लक्की ग्रुपको भाइस प्रेसिडेन्टको साथ अन्य थुप्रै संस्थाहरूमा आबद्ध हुनुहुन्छ, जस्तै एनआइसी एसिया ब्याङ्क, महालक्ष्मी विकास ब्याङ्क, निफ्रा, नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क निफ्रा, नेपाल लाइफ इन्स्योरेन्स, एसएल लाइफ इन्स्योरेन्स, शिवम सिमेन्ट र अन्य थुप्रै संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ। अब यहाँबाट तपाईँहरूले थाहा पाउनुभयो होला यो कम्पनीको प्रमोटरहरू एकदमै राम्रा र लामो समयदेखि व्यवसायमा आबद्ध छन्। अब यस कम्पनीको पछिल्लो 3 वर्ष र आउने 3 वर्षको वित्तीय सूचकहरू हेरौँ। खासमा कम्पनीले प्रोडक्सन सुरु गरेको छैन, त्यसैले फाइनेन्सियल त्यति राम्रो छैन। सबैभन्दा पहिलो पेड अफ क्यापिटल। पछिल्लो 3 वर्षमा कम्पनीले आफ्नो डिफ्रेन्ट स्टक होल्डरहरूबाट समय समयमा पैसा कलेक्ट गरेको छ र आइपिओ निष्कासन पश्चात अब कम्पनीको पेड अफ क्यापिटल 1.82 करोडसम्म पुग्नेछ र त्यसपछि आगामी 3 वर्षमा कम्पनीले आफ्नो पेड अफ क्यापिटल बढाएको छैन। त्यस्तै यो कम्पनीको रिजर्भ पहिलाको 3 वर्ष यस कम्पनीको रिजर्भ चाहिँ नेगेटिभ छ, साथै आफ्नो आउने 2 वर्षसम्म कम्पनीले रिजर्भ चाहिँ नेगेटिभ नै रहनेछ। 78-79 को लास्टमा कम्पनीले इलेक्ट्रिसिटी सेल गर्नेछ, जसले गर्दा कम्पनीको रिजर्भमा त्यति खासै असर परेको छैन र 79-80 देखि कम्पनीले आफ्नो रिजर्भमा पैसा जम्मा गर्ने छ। त्यसपछि कम्पनीको रिजर्भ चाहिँ पोजिटिभ जानेछ। त्यस्तै कम्पनीको लोन्स हेर्दा हरेक वर्ष चाहिँ कम्पनीको लोन्स चाहिँ बढेको छ र धेरै पुँजी कम्पनीले ऋण बापत लिएको हुनाले आयोजना निर्माण गरेको छ र प्रोडक्सन सुरु गरिसकेपछि आफ्नो लोन्स पनि पे अफ गर्दै जानेछ। त्यस्तै अब पावर सेलको कुरा गर्दा पछिल्लो 3 वर्षमा कम्पनीले इलेक्ट्रिसिटी प्रोडक्सन गरेको छैन, जसले गर्दा पावर सेल इन्कम चाहिँ छैन। तर अब आउने 3 वर्षमा कम्पनीले प्रोडक्सन चाहिँ सुरु गर्नेछ, किनभने कम्पनीको अलमोस्ट 99% काम सकिसकेको छ। त्यसैले गर्दा कम्पनीले 78-79 को अन्त्यमा कम्पनीले पावर सेल बापत 31.85 करोड रुपियाँ कमाउनेछ। त्यस्तै 79-80 मा कम्पनीले 1.17 करोड रुपियाँ पावर सेलबाट अर्न गर्नेछ र त्यस बापत बिस्तारै कम्पनीले आफ्नो पावर सेल इन्कम चाहिँ बढाउनेछ। अब 3 वर्षमा कम्पनी लसमा थियो। 78-79 मा झन कम्पनी लसमा रहेको छ र लसमा जानु पछाडिको कारण कम्पनीले आफ्नो इन्ट्रेस्ट एक्सपेन्स अर्थात् ब्याज भुक्तानी गरेको छ, जसले गर्दा कम्पनीले लस चाहिँ धेरै छ। त्यस पछाडि 79-80 देखि कम्पनीले नाफा आर्जन गर्नेछ। त्यस्तै कम्पनीको प्रति सेयर आम्दानी तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। 78-79 मा कम्पनीको प्रति सेयर आम्दानी नेगेटिभमै छ र 79-80 देखि कम्पनीको प्रति सेयर आम्दानी पोजिटिभमा जाने देखिन्छ। पछिल्लो 3 वर्षमा कम्पनीले नेटवर्थ 100 भन्दा तल छ। यसको मतलब यस कम्पनीको सेयर हामी महँगोमा किनिरहेका छौँ। 93 रुपियाँ भ्यालु भएको कम्पनीको सेयर हामीले 100 रुपियाँमा किनिरहेका छौँ, तर कम्पनीले प्रोडक्सन सुरु गरेको थिएन।
जसले गर्दा कम्पनीको नेटवर्थ लेस देन 100 रहेको छ। अब बिस्तारै कम्पनीले इन्कम अर्न गर्न थालेपछि कम्पनीको नेटवर्थ पनि बढ्नेछ। 78-79 मा कम्पनीको नेटवर्थ 93 भन्दा पनि तल घटेको छ र 79-80 मा कम्पनीले आफ्नो नेटवर्थ मेन्टेन गर्नेछ र 80-81 मा कम्पनीले आफ्नो नेटवर्थ 101 सम्म पुर्याउनेछ। जसले गर्दा कम्पनी अहिले नयाँ छ र कम्पनीले प्रोडक्सन सुरु गरेको छैन, जसले गर्दा कम्पनीको फाइनेन्सियल चाहिँ त्यति राम्रो छैन। अब कम्पनीको आइपिओ निष्कासन बापत आउने रकम कहाँ उपयोग गर्नेछ त्यो जान। अब कम्पनीले आइपिओ निष्कासन बापत आउने रकम कम्पनीले ब्याज तथा सेवा भुक्तानी गर्नको लागि आइपिओ निष्कासनबाट सङ्कलन भएको रकम खर्च गर्नेछ। कम्पनीले ग्लोबल आइएमई ब्याङ्कबाट 36 करोड रुपियाँ जतिको ब्रिज ग्याप लोन अगेन्स्ट आइपिओ लिएको छ र त्यो भुक्तानी गर्नको लागि कम्पनीले आइपिओ निष्कासन गर्दछ र साथै बाँकीको रकम कम्पनीले यो लोनमा लागेको ब्याज चाहिँ भुक्तानी गर्नेछ। अब कम्पनीमा लगानी गर्दा सर्ट टर्ममा के बेनिफिट हुन्छ र लङ टर्ममा के बेनिफिट होला त्यसको बारेमा कुरा गरौँ। यदि तपाईले यस कम्पनीमा सर्ट टर्मको लागि लगानी गर्नुभयो भने यदि तपाईहरूलाई आइपिओ पर्यो भने राम्रै लिस्टिङ गेन हुनेछ, किनभने यस कम्पनीले नेप्सेबाट पहिलो कारोबार गर्नको लागि 93 रुपियाँ 64 पैसादेखि 280 रुपियाँ 92 पैसासम्मको ओपनिङ रेन्ज पाएको छ र आजभोलि आइपिओको क्रेज हेर्दा कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार चाहिँ म्याक्सिमम प्राइसमा हुने गरेको छ। अब लङ टर्मको कुरा गर्दा यस कम्पनीले 2 वर्षसम्म आफ्नो लगानीकर्ताहरूलाई लाभांश दिनेछन्, किनभने 2 वर्षसम्म कम्पनीको नेटवर्थ 100 भन्दा तल नै रहेको छ र लाभांश दिनको लागि कम्पनीले सबैभन्दा पहिलो आफ्नो नेटवर्थलाई 100 रुपियाँसम्म पुर्याउनु पर्छ अनि त्यसपछि मात्रै कम्पनीले आफ्नो लगानीकर्ताहरूलाई डिभिडेन्ड बाँड्न पाउँछ। त्यसैले सबभन्दा पहिला कम्पनीले आफ्नो नेटवर्थ चाहिँ 100 रुपियाँ भन्दा माथि ल्याउनु पर्छ र त्यो कम्पनीले आर्थिक वर्ष 2080-81 मा आफ्नो नेटवर्थ 100 रुपियाँ भन्दा माथि लानेछ र त्यसपछि कम्पनीबाट 10% सम्मको बोनस सेयरको अपेक्षा गर्न सकिन्छ र त्योभन्दा अगाडि कम्पनीबाट बोनस सेयरको अपेक्षा गर्न सकिन्न। कम्पनीको प्रमोटर सेयरहरू एकदमै राम्रा छन् र प्रमोटरहरूको सेयर होल्डिङ पनि एकदमै स्ट्रङ रहेको छ, जसले गर्दा प्रमोटरहरूलाई कम्पनीमाथि राम्रै विश्वास रहेको हामीले बुझ्न सक्छौँ। त्यसले गर्दा लङ टर्ममा पनि लगानीकर्ताहरूलाई राम्रै फाइदा हुनेछ। तपाईलाई के लाग्छ 2 वर्षपछि यो कम्पनीले कतिसम्मको बोनस सेयर देला त? आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हामीले प्रस्तुत गरेको जानकारी तपाईहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि भिडियो मन परेमा कृपया भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हजुरले गर्नुभएको लाइक र सब्स्क्राइबले गर्दा हामीलाई यस्तै नयाँ खाले भिडियोहरू बनाउन एकदमै मोटिभेट हुने गर्छ। धन्यवाद।